हुन्छ सबैलाई जय मसीह। मेरो आवाज आशा छ तपाईहरु कहाँ सजिलै आइराछ होला। यो यहाँ त बिहानै छ, तपाईको त्यहाँ सायद आफ्टरनुन भइसक्यो र पनि यो सेवा संगतिमा यस किसिमले भाग लिने मौका मलाई पास्टर फुर्का तामाङ भाइले दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन्छु। र त्यसका साथसाथै तपाईहरु अझै पनि सायद यो लुनर न्यू इयरकै उसमा हुनुहुन्छ र हाम्रो न्यू इयर एक पटक अन्तर्राष्ट्रिय न्यू इयर, अर्को पटक र त चाइनिज न्यू इयर, तीन पटक हामी नेपालीले पनि न्यू इयर मनाउन पाउँछौं। यसमा तपाईहरुलाई पनि परमेश्वरले यो वर्षमा आशिष दिनुभएको होस्। काम धन्दा के कस्तो छ थाहा छैन, तर परमेश्वरले आफ्ना छोराछोरीहरुमाथि जुनसुकै देश र जुनसुकै स्थानमा भए पनि म तिम्रो साथमा हुनेछु भन्ने जुन प्रतिज्ञा दिनुभएको छ, त्यसै प्रतिज्ञाको छत्रछायामा रहेर मलाई विश्वास छ तपाईको जीवनमा परमेश्वरले दिने आशिष उपभोग गर्दै हुनुहुन्छ। र फेरि पनि यहाँ थुप्रै विश्वासी मित्रहरूलाई हामीले व्यक्तिगत रूपले भेट गर्न नसके पनि आजको यो अन्तर्राष्ट्रिय नेटवर्कमा यस किसिमले भेट्न पाउँदा धेरै खुसी लागेको छ। मलाई विषय दिनुभएको थियो भाइले, डेभलपिङ बाइबल स्टडी अथवा बाइबल स्टडीको विकास, बाइबल अध्ययनको विकास, बाइबल शिक्षणको विकास। त्यसमा धेरै पटक घोरिए र कतिपटक कतातिरबाट सुरु गर्ने अन्यलमा परेको थिए तपनि परमेश्वरको वचन शिक्षा दिनको लागि मात्र नभएर तपाईहरु र मेरो जीवन जिउनको लागि नहुने एउटा परमेश्वरले दिएको माध्यम भएको कारण मलाई आशा छ आज तपाईहरु सबैले आफ्नो कोठामा बाइबल राख्नु भएको छ। कृपया छैन मोबाइलमै हेर्नुहुन्थ्यो भने पनि अहिले हेर्न गाह्रो हुनेछ। तपाईसँग बाइबल छ भने कपी नै अगाडि राख्नुभयो भने सजिलो हुनेछ। कहिलेकाहीँ हिजो आज म यो अनलाइनबाट धेरै ठाउँमा शिक्षा दिँदाखेरि हामीहरू बाइबल बिर्सिसक्यौं अनि खाली डिजिटल संसारमै व्यस्त छौं। तरै पनि बाइबललाई जब हामी हातले छुन्छौं, आँखाले हेर्छौं र मुखबाट त्यो पढ्छौं भनेदेखि त्यसको बेग्लै प्रभाव हाम्रो जीवनमा हुँदो रहेछ। मोबाइलमै चलाउनुहुन्छ भने पनि ठिकै छ, तर अहिले म यो बोलेको सुन्दा र पढ्दा गाह्रो होला। त्यसै कारण बाइबल आफ्नो ठाउँमा राख्नु होला र राख्नु भएन भने पनि केही छैन, पछि बिस्तारै सम्झिन सक्नुहुनेछ, मलाई विश्वास छ। एकजना पास्टरले प्रचार गरिसकेपछि उनका चर्चका विश्वासी, धेरै पुराना विश्वासी आएर भन्छन्, गुरुबा अथवा पास्टरज्यू, तपाईले यत्रो वर्ष 30 वर्ष भइसक्यो म यो मण्डलीमा आएको, तपाईले अहिलेसम्म गरेका प्रचारको कुनै पनि विषय म याद गर्न सक्दिन भन्दाखेरि, हो भन्दाखेरि दुःख लागेछ पास्टरलाई। तरै पनि त्यसो भए तिमीले बिहे गरेको कति भयो भन्दाखेरि त झन्नै 30 वर्ष भइसकेको छ, त्यसकारण तिम्रो श्रीमतीले पकाएको सबै खानेकुरा अहिलेसम्म याद गर्न सक्छौ भन्दाखेरि त्यो त असम्भव हो भन्दाखेरि, त्यस्तै किसिमले जसरी तिम्रो श्रीमतीले पकाएको खानेकुराले तिमीलाई बचाउन सफल गर्यो, यद्यपि तिमीले त्यो खानेकुरा के पकाएको थियो हिजो अस्तिको पनि बिर्सिन्छौ तर बाँचेका छौ, त्यस्तै किसिमले तिमी लगातार चर्चमा आइरहेको र मैले गरेको प्रचारलाई सुनिरहेको कारण आजसम्म तिमी आत्मिक रूपले बाँचेकै छौ। यदि हामीहरूले चर्चमा जान छोडिदियौं, यस्ता सभा सम्मेलनहरुमा जान छोडिदियौं र आत्मिक कुराहरुतिर ध्यान दिन छोडिदियौं भनेदेखि कहिलेकाहीँ हामी परमेश्वरको वचन बिर्सने मात्र होइन कि श्रीमतीले पकाएको खानेकुरा खान बिर्सेको जस्तै हुन सक्छ। आहारा बिना हामी 2-3 दिन पनि राम्रोसँग धान्न सक्दैनौं भने त्यस्तै किसिमले यस्ता सभा सम्मेलनहरुमा, चर्चमा हरेक शनिबार, आइतबार, शुक्रबार कुन दिन गर्नुहुन्छ आउँदाखेरि सबै कुराहरु हामी सायद याद गर्न सक्दैनौं होला तत्कालीन मगजमा, तरै पनि हाम्रो अर्धचेतक मानसपटलमा यी सबै कुराहरु लेखिएका हुन्छन्, राखिएका हुन्छन् र बेला बखतमा यसरी जमघट हुँदाखेरि हिजो अस्ति गएको सालको, त्योभन्दा अगाडिको 10 वर्ष, 20 वर्ष, 50 वर्ष अगाडिका कुराहरु पनि त्यसले हामीलाई जीवन दिइरहेको हुन्छ। हामीलाई थाहा नहुन सक्छ
अर्धचेतक अवस्थामा पनि त्यसले हामीलाई जीवनको बाटोमा अगाडि जान धकेलिरहेको हुन्छ। त्यसै कारण यी सेवा सङ्गतिहरू, सम्मेलनहरू हाम्रो लागि यो बाटोमा यात्रामा जाँदाखेरिका माइलखुट्टीहरू जस्तै हुन्छन्। त्यसले देखाउँछन् म कति टाढा आएको छु, कति टाढा हिँडिसकेरै छु र बाटो देखाइरहेका हुन्छन्, मार्ग निर्देशन गरि नै रहेका हुन्छन्। त्यसै कारण तपाईँहरू सबैजना जो भाग लिँदै हुनुहुन्छ, अवश्य पनि यसबाट विगतका लुनर न्यू इयरमा गएका सम्मेलनका कुराहरूदेखि लिएर आउने दिनको लागि पनि परमेश्वरले यसबाट तपाईँ हामी सबैलाई अगुवाई गर्नुहुनेछ। यो विषयलाई अगाडि लैजानको लागि अब एउटा बाइबल अध्ययनको महत्त्व पहिला हामीले बुझौँ। किन बाइबल अध्ययन हामीले गर्नुपर्ने रहेछ त? त्यसलाई बुझ्नको लागि केही कुराहरू म यहाँको सामनेमा बाइबलबाटै पढ्दै अगाडि लैजानेछु। सबभन्दा पहिला त यो हाम्रो लागि नभई नहुने आत्मिक आहारा हो। यो बिना हामी बाँच्न सक्दैनौँ। अनि त्यो कुरोलाई हेर्नको लागि तपाईँले मत्ती 4:4 यीशु प्रभुले शैतानलाई दिनुभएको उत्तरमा सबै सुसमाचारमा त्यो यसरी उल्लेख गरिएको छ। मत्ती 4:4 प्रभुले भन्नुभयो, येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। शैतानले ख्रीष्ट येशूलाई परीक्षामा पार्दाखेरि जुन परीक्षा आदम अथवा हब्बालाई ल्याएको थियो फल खानको लागि, त्यस्तै किसिमको शारीरिक आवश्यकतालाई पूर्ति गर्ने सम्भावनाहरू देखाउँदाखेरि येशू प्रभुले जवाब दिएर भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। अब त्यो वचन प्रभु येशूले व्यवस्था 8 अध्यायबाट सिधै ल्याएर भन्नुहुन्छ। र व्यवस्थामा जब त्यो वचन दिइएको थियो त्यति बेलामा पनि मन्नासँग तुलना गरिएको थियो। हो, तिमीहरूले मन्ना त खायौ, तर याद गर वास्तवमा मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। त यदि म ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति हुँ भनेदेखि मलाई परमेश्वरको वचन बिना अरू कुनै पनि कुरोले जीवन दिन सक्दैन। ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले जब परमेश्वरको वचन र अहिले अब त्यसलाई अर्को भाषामा भन्दाखेरि बाइबलसँग ऊ अनभिज्ञ हुन्छ। बाइबलमा के लेखेको छ भन्ने कुरा उसलाई थाहा हुँदैन। बाइबल पढ्दाखेरि त्यसलाई कसरी बुझ्ने त्यो उसलाई थाहा हुँदैन भनेदेखि आत्मिक हिसाबले त्यो व्यक्ति कुपोषणको शिकार बन्न सक्छ। अनि जब हामी आत्मिक रूपले कुपोषणको शिकार बन्दछौँ, त्यसपछि सजिलै प्रकारका रोगहरूले तुरन्तै गाँजेर लैजान्छन्। शारीरिक अथवा शरीरमा पौष्टिक तत्त्व छैन भने साधारण रुगाखोकीले पनि हामीलाई ढाल्न सक्छ सजिलै। त्यस्तै किसिमले परमेश्वरको वचनमा निरन्तर आहारा नलिने व्यक्ति आत्मिक रूपले कुपोषणमा जान्छ अनि कुपोषित व्यक्तिलाई शैतानले सजिलै प्रकारले ढाल्न सक्छ, परिस्थितिहरूले ढाल्न सक्छन्, दुःख कष्टले ढाल्न सक्छ। निराशाको शिकार हामी छिटै बन्दछौँ। परिस्थिति हाम्रो विरुद्धमा आउँदाखेरि त्यसको सामना हामी गर्न सक्दैनौँ। त पहिलो कुरो, तपाईँ र म बाँच्नको लागि हामीलाई चाहिने एउटा पौष्टिक तत्त्व नै परमेश्वरको वचन हो। किनभनेदेखि आमाको कोखबाट जब हामी जन्मिन्छौँ त्यति बेला आमाले हामीलाई दुध खुवाउनुहुन्छ। कारण हाम्रो शारीरिक आवश्यकता आमाको शरीरबाट पूर्ति हुँदैछ भने त्यस्तै कारण किन चाहिँ आज हामीलाई परमेश्वरको वचन चाहियो त भन्दाखेरि हाम्रो जन्म पनि परमेश्वरको वचनबाटै भएको कारण अब परमेश्वरको वचनबाट जन्मेको व्यक्तिलाई अरू कुनै चिज खुवाएर नहुने कुरो हामी देख्दछौँ। त्यो कुरो हेर्नको लागि मसँग तपाईँ पल्टाउनुहोस् पहिलो पत्रुस 1 अध्याय। पहिलो पत्रुस 1 अध्यायको 22 पदबाटै हेर्दा पनि हुन्छ, तर म 23 पद मात्र पढ्छु अहिलेको लागि। पहिलो पत्रुस 1:23 यसरी भनिएको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी ब्रियबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। ख्रीष्ट येशूमा यदि तपाईँको नयाँ गरी जन्म भएको छ भनेदेखि
त्यो परमेश्वरको वचनबाट भएको छ। अनि तल 25 पदसम्मै पढ्दाखेरि त्यो वचन चाहिँ सुसमाचारको वचन जो तपाईँ र मैले सुनेर विश्वास गर्न गयौँ। तपाईँ र मेरो जन्म पनि परमेश्वरको वचनबाट भएको कुरो याकुब 1:18 पनि त्यही कुरो उल्लेख गरिएको छ। त्यहाँ पनि हामी परमेश्वरको वचनबाट जन्मेका प्राणी भएको कारण अब हामीलाई बाँच्नको लागि पनि परमेश्वरको वचन चाहिन्छ। यदि कुनै व्यक्तिले आफ्नो बाइबललाई राम्रोसँग बुझेको छ, उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म उसले समय बिताएको छ, पढेको छ, कुनै पनि बाइबलका पत्रहरू किताबहरू पल्टाउँदाखेरि त्यसको बारेमा मोटामोटी ज्ञान छ र प्रत्येक दिन बाइबलबाट उसले केही समय मनन गर्दछ भनेदेखि त्यो क्रिस्चियन विश्वासी एकदमै स्वस्थ विश्वासी बन्नेछ। ऊ जहाँ गए पनि उसको जीवनमा जस्तासुकै परिस्थिति आए पनि त्यसमाथि उसले विजय हासिल गर्नेछ, कारण ऊ परमेश्वरको वचनबाट जन्मेको र त्यसै वचनबाट ऊ बाँचिरहेको छ। त्यसै कारण त्यही पत्रुसकै किताबको 2:1-2 पद पढ्नुहोस्। अब माथि 25 पदसम्म चाहिँ परमेश्वरको वचनबाट हामी जन्मेको भनिसकेपछि अब चाहिँ हामीले जसरी एउटा दुधे बालकले भोक लाग्दाखेरि आमाको दुध खोज्दछ, ऊ रुन्छ, कराउँछ, चिच्याउँछ, जबसम्म आमाले दुध खुवाउँदैन तबसम्म त्यो बालक रुन बन्द गर्दैन। त्यस्तै किसिमले त्यसको चित्रण यसरी गरेको छ। पहिलो पत्रुसकै 2:1-2 पद पढौँ। यस कारण सबै दुष्टता, सबै छल र कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। यो चाहिँ पुरानो स्वभाव नयाँ गरी नजन्मिँदाखेरि जुन प्रकारको जीवन हामी जिउँदै थियौँ त्यसका असरहरू अझै पनि छन् हाम्रो शरीरमा। हाम्रो आत्माले नयाँ गरी जन्म पाएको छ र त्यो आत्मालाई बलियो बनाउनको लागि परमेश्वरको वचन खुवाउनु परेको छ र जब हामी परमेश्वरको वचन खुवाउँदै जानेछौँ त्यो आत्मा बलियो हुनेछ। त्यसपछि शरीरमा भएका यी कामहरू निर्मूल हुनेछन्। 2 पद, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर। अब त्यो चाहिँ परमेश्वरको वचन र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। मुख्य मैले भन्न खोजेको कुरो, आज चर्चमा किन बाइबल शिक्षा चाहियो, किन बाइबल अध्ययन गर्नु पर्यो? आज तपाईँ र मेरो व्यक्तिगत जीवनमा किन हामीले बाइबललाई सिक्नु पर्यो अथवा अरूलाई किन बाइबल सिकाउनु पर्यो भन्दाखेरि यो बिना न त व्यक्तिगत विश्वासीको जीवन न मण्डलीको जीवनमा तन्दुरुस्ती आउनेछ। त्यहाँ विभिन्न खालका विकारहरू हुने, जुन मण्डलीमा अथवा जुन विश्वासीको जीवनमा बाइबलीय शिक्षाको कमी हुन्छ त्यहाँ विभिन्न प्रकारका विकारहरू उत्पन्न हुन्छन्, जसले गर्दाखेरि ख्रीष्ट येशूमा हुनुपर्ने जुन जीवन थियो त्यो जीवनबाट हामी वञ्चित भएका हुन सक्छौँ। त्यसैकारण पत्रुसले भन्छ दुधे बालक जस्तै आत्मिक दूधको तृष्णा गर, शुद्ध दूधको तृष्णा गर। भोकाउनु र तिर्खाउनु, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू तिनीहरू तृप्त हुनेछन् भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। त्यसै कारण मित्र, तपाईँ र मेरो जीवनमा ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि यदि हामी आत्मनिर्भर भएको विश्वासी, आफ्नै खुट्टामा उभिएको विश्वासी, यदि तपाईँ पास्टर प्रचारक सेवक हो भनेदेखि आत्मसम्मानले भरिएको पास्टर प्रचारक सेवक र इज्जतका साथ प्रभुको महिमा गर्ने खालको व्यक्ति तपाईँ र म बन्ने हो, हाम्रो परिवारमा परमेश्वरीय आशिषहरू आउने हो भनेदेखि, हाम्रो हातको मेहनतमा परमेश्वरको आशिष आउने हो भनेदेखि हामी परमेश्वरको वचनमा भरपूर भएको व्यक्ति, परमेश्वरको वचनले भरिएको व्यक्ति हुनुपर्नेछ। कारण हाम्रो हृदय जुन कुरोले भरिएको छ त्यसपछि हाम्रो मुखबाट पनि त्यही कुरो निस्कनेछ। र मुखबाट मात्र होइन, हाम्रो बाह्य परिस्थितिहरू पनि भित्रको अवस्थाले नियन्त्रण गरेको हुन्छ। यदि हामी सांसारिक शिक्षाको पछि लागेका छौँ अथवा कुनै प्रकारको गलत शिक्षाले हामीलाई भरेको छ भनेदेखि हाम्रो बाह्य परिस्थिति त्यसकै बसमा जानेछ। तर त्यसको सट्टामा परमेश्वरको वचन खाने, पिउने र त्यसैले भरिएका विश्वासीहरू, हाम्रो हृदयमा परमेश्वरको वचन भरिएको छ भनेदेखि त्यसपछि हाम्रो मुखबाट पनि त्यो निस्कनेछ। र जब कुनै कुरो मुखबाट निस्कन्छ त्यसले हामीलाई शुद्ध, पवित्र
र यहाँ विभिन्न प्रकारका कुराहरूलाई निकाल भनेको छ, ती आफै निस्केर जानेछन्। जहाँ परमेश्वरको वचन स्थापित हुन्छ त्यहाँ यसले शरीरका अभिलाषलाई विस्थापित गर्दछ, त्यहाँबाट निष्कासन गरिदिन्छ। यो पहिलो कुरा याद गर्नुहोस्। दोस्रो कुरो, आज हामीलाई किन बाइबल अध्ययन गर्नु पर्यो, किन परमेश्वरको वचनसँग हामीले निकै घनिष्ठता अपनाउनु पर्यो भन्दाखेरि परमेश्वरले सबै कुराहरू आफ्नो वचनबाटै सृष्टि गर्नुभएको छ। तपाईँ र मेरो नयाँ जन्म मात्र होइन, सारा सृष्टि परमेश्वरको वचनबाट भएको हो। त त्यो सृजनात्मक वचन आज लिखित रूपले हाम्रो हातमा प्रभुले दिनुभएको छ। तपाईँ म अब यसलाई हेर्नको लागि आउनुहोस्, हामी यूहन्ना 1 अध्यायमा जाउँ। यी पदहरू तपाईँ मैले धेरै पटक सुनेका पदहरू नै हुन्, तरै पनि अझ फेरि म तपाईँलाई त्यहाँलाई यूहन्ना 1 अध्यायको 1 देखि 3 पद हामी पढौँ। त्यहाँ यसरी भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। यो चाहिँ यीशु प्रभुको बारेमा बयान गर्दाखेरि उहाँलाई वचन भनिएको छ। अनि 14 पदमा वचन देहधारी हुन आयो। त भन्न खोजेको कुरो, आदिमा परमेश्वरले उज्यालो होस् भन्नुभयो, उज्यालो होस्। सबै थोकहरू परमेश्वर बोल्नुभयो र त्यो हुन गयो। वचनद्वारा परमेश्वरले सारा सृष्टि सिर्जनु भएको कुरोलाई हिब्रूको लेखकले पनि यसरी भनेको छ। भजन सङ्ग्रहमा पनि त्यो कुरा उल्लेख गरेका छन्, त्यहाँ हामी नजाउँ अहिलेलाई। एउटा अर्को पद पढौँ। हिब्रू 11 को 3 पदमा यसरी भनिएको छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व, सारा ब्रह्माण्ड भने पनि सारा ब्रह्माण्ड परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। तपाईँ र मैले जे पनि देख्दैछौँ आज विश्वमा, संसारमा, ब्रह्माण्डमा, यी सबै कुराहरूको सिर्जना पनि परमेश्वरले वचनबाटै गर्नुभयो। त यस्तो सृजनात्मक शक्ति भएको वचनलाई परमेश्वरले आज जीवित वचन त यीशु हुनुभयो र लिखित वचन बाइबल हाम्रो हातमा छ। यसलाई अब अध्ययन नगर्नु भनेको हामीले आफैलाई महान आशिषबाट वञ्चित गरे जस्तै हुन सक्छ। पहिलो कुरो हामीले हेरेका थियौँ, हामीलाई बाँच्नको लागि परमेश्वरको वचन चाहिन्छ, किनभनेदेखि हाम्रो जन्म पनि, नयाँ जन्म पनि वचनबाटै भएको कारण अब हामी दुधे बालकले जस्तै यसको लागि तृष्णा गर्नु पर्यो। त्यो किनभनेदेखि वास्तवमा हाम्रो नयाँ गरी जन्म मात्र होइन, सारा सृष्टि परमेश्वरको वचनबाट भएको हो। भएका सबै थोकहरू प्रभु बोल्नुभयो र त्यो हुन गयो। त्यति मात्र होइन, अब हिब्रू 1 अध्यायमा जाउँ, 1 देखि 3 पद पढौँ। परमेश्वरले सारा ब्रह्माण्ड वचनबाट सृजना गर्नु मात्र भएन कि अहिले पनि आफ्नो वचनबाटै उहाँले त्यसलाई सस्टेन, के भन्छ, सम्हालिराख्नु भएको छ। हामीले किन बाइबल अध्ययन गर्नु पर्यो? अहिले पनि परमेश्वरले सबै कुराहरू आफ्नो वचनको शक्तिबाटै सम्हाल्नु भएको छ। त्यो कुरो हामी 1 अध्यायको 1 देखि 3 पद पढौँ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। यो सबै कुराहरू वचनसँग सरोकार राखेको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। अब फेरि सृष्टि पनि परमेश्वरले वचन अथवा ख्रिस्टबाटै रच्नुभयो। 3 पद, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकी स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई, यो मैले मुख्य हेर्न खोजेको कुरो, यो सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। सारा सृष्टि सृजना मात्र गर्नु भएन कि अहिले पनि परमेश्वरले वचनबाटै सारा ब्रह्माण्ड सम्हालिराख्नु भएको छ। तपाईँ र मेरो जीवनलाई मात्र नभएर सारा भौतिक र अभौतिक चिज, वस्तु, प्राणी सबै परमेश्वरको वचनको शक्तिको कारण सम्हालिएका छन् भन्ने कुरा यो हिब्रूको किताबले उल्लेख गरेको छ। त्यति मात्र होइन मित्रहरू, अब एउटा अर्को पनि याद गर्नुहोस्।
जसरी परमेश्वरले सबै थोक आफ्नो वचनबाट सृष्टि गर्नुभयो, जसरी आज परमेश्वरले सबै थोकलाई वचनबाटै सम्हालिराख्नु भएको छ, त्यसरी नै सबै चिज वचनबाटै नष्ट पनि हुनेछन्। याद गर्नुहोस्, परमेश्वरको मुखबाट निस्केको वचनबाटै फेरि सम्पूर्ण सृष्टि नष्ट पनि हुने कुरो हामी पहिलो एसायाको किताब 11 अध्याय पुरै पढे त थाहा हुन्थ्यो, त्यो लामो छ, त्यहाँ नजाउँ। बरु अब सिधै हामी दोस्रो थेसलोनिकी 2 अध्यायको 8 पद हेरौँ। यो चाहिँ अन्त्यको समयमा परमेश्वरले गर्ने कामको बारेमा र त्यति बेलामा ख्रीष्ट येशूको विरुद्धमा खडा हुने कुनै एउटा शैतानिक शक्तिलाई प्रभु येशूले दोस्रो थेसलोनिकी 2 अध्यायको 8 पदमा यसरी भन्छ, तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। ख्रीष्ट येशू फर्केर आउँदाखेरि दोस्रो आगमनमा यो आर्मगिडोनको लडाईँ के भनेर हामी बेला बेला सुन्ने गर्छौँ, वास्तवमा त्यो लडाईँ नै हुने छैन। त्यो खालि एन्टिक्राइस्टका सेनाहरू जम्मा हुनेछन् र ख्रीष्ट येशू जसरी त्यो नेभाराको रुखलाई सुक्ने गरी उहाँले एक शब्द बोल्नुभयो र त्यो सुकेर गयो, त्यस्तै किसिमले येशू ख्रीष्टको दोस्रो आगमनमा सबै कुराहरू उहाँको मुखबाट निस्केको वचनले नै नष्ट पनि हुनेछन्। अब त्यसलाई अझ हेर्नको लागि हामी प्रकाशको किताबको अन्तिम अध्यायतिर जाउँ। त्यहाँ पनि त्यही कुरो, प्रकाश 19 अध्यायको 15 पद र 21 पद तपाईँले हेर्नुभयो भने त्यहाँ हामी त्यो कुरो दोहोरिएको देख्दछौँ। त्यहाँ यसरी भनेको छ, जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्छ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरका क्रोधको दाहकुण्ड उहाँले कुल्चन। यो अन्त्यको समयमा जब पापको कारण संसारमा दण्ड आउनेछ, मानिस जाति मात्र नभएर सारा पृथ्वी नै नष्ट भएर जानेछ, त्यति बेलामा पनि येशू ख्रीष्टको मुखबाट निस्केको वचनबाटै त्यो हुनेछ। त यति धेरै महत्त्वपूर्ण कुरा हाम्रो हातमा छ अहिले। यो शक्तिशाली चिज परमेश्वरले तपाईहरु मेरो हातमा दिएको छ। यो सृष्टि गर्ने वचन हो, यो सस्टेन गर्ने वचन हो र यसले विनाश पनि गर्छ। अन्त्यको समयमा परमेश्वर बोल्नुहुनेछ र नयाँ आकाश र नयाँ पृथ्वी पनि प्रभु फेरि त्यति बेलामा बोलेरै सृजना गर्नुहुनेछ। लुक, हेर भनेर त्यहाँनिर आउनेछ र त्यहाँनिर परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी र नयाँ आकाश र नयाँ पृथ्वीको बारेमा पछि त्यो बेग्लै कुरा, तर मैले भन्न खोजेको कुरो परमेश्वरको वचनको महत्त्व। किन हामीले बाइबल अध्ययन गर्नु पर्यो, किन हामीले बाइबलमा आफूले पनि सिक्नु पर्यो, अरूलाई पनि सिकाउनु पर्यो भनेदेखि यो हाम्रो व्यक्तिगत जीवनको लागि मात्र नभएर सारा सृष्टिको लागि एकदमै महत्त्वपूर्ण विषय छ। त्यसै कारण अब हामीले के गर्ने त? ख्रीष्ट येशूमा विश्वास गर्ने, जसको हातमा बाइबल छ, हामीले यसको सही प्रयोग गर्यौं, यसमा भने अनुसार जीवन बितायौं भनेदेखि जब उहाँले हामीलाई सस्टेन सम्हाल्नु हुनेछ, त्यो वचनबाट जब हामी सम्हालिनेछौँ, हामी परमेश्वरको वचनको शक्तिमा शक्तिशाली जीवन बिताउन सक्नेछौँ। त्यो कुरो हेर्नको लागि हामी यहुदी जातिको एउटा उदाहरणलाई केही समय विचार गरौँ। संसारमा एउटा मात्र यस्तो जाति छ जुन जातिले संसारका अरू कुनै पनि जातिभन्दा बढी दुःख झेल्नु परेको छ। यस्तो मात्र एउटा देश छ भनौँ अथवा समुदाय छ जो संसारका कुनै अरू देश र समुदायभन्दा बढी दुःखमा परेको छ, सतावटमा परेको छ। यसका शत्रु पनि अरू जुनसुकै कुनै पनि जातिभन्दा पनि कति धेरै महान छन्। हजारौं वर्षसम्म यिनीहरू शत्रुको शिकार हुँदै आएका छन्। तर समस्या के अरे चाखलाग्दो कुरो चाहिँ के छ भनेदेखि जसले यिनीहरूलाई सतायो, जसले यिनीहरूलाई नाश गर्न खोज्यो, ती सभ्यताहरू, ती साम्राज्यहरू नष्ट भएर गए, तर यो जाति बाँचेकै छ।
त्यसको रहस्य तपाईँमा आउनुहोस्। व्यवस्था 6 अध्यायबाट हेरौँ किन चाहिँ यो जाति यसरी नष्ट हुन मान्दैन, के छ यसको पछाडिपट्टि यस्तो शक्ति। व्यवस्थाको किताब 6 अध्याय। हजुर कता कता आवाज आएर तर्सेछु म त, मैले गरे त होइन नि है। ओके राइट। व्यवस्था 6 को 1 देखि लिएर हामी पुरै अध्याय पढे त राम्रो हुन्थ्यो, तर 12 सम्म मात्र हेरौँ। व्यवस्था 6 को 1 देखि लिएर 12 सम्म हामी पाठ गरौँ। आउनुहोस्, यहुदी जातिको पछाडिपट्टि कस्तो खालको रहस्य छ। यदि माफ हुनु, पहिला कहाँ पढ्दैछु म। तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएका आज्ञा, विधि र विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु, कि उहाँहरूको आयु लामो होस्। हे आयुको कुरो, लामो समय तिमीहरू बाँच्न सक। हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस्। भलाइ, यो भलो भन्ने शब्दमा तपाईँको शारीरिक, पारिवारिक, आर्थिक, हर क्षेत्रमा सामाजिक भलो होस्। र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दूध र मह बहने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। अब यहाँनिर एउटा चाखलाग्दो कुरो के छ भने, यहुदीहरू 70 AD मा मन्दिर नष्ट हुन्छ र त्यहाँबाट तिनीहरू हटाइन्छन्। र त्यसपछि 132-33 मा, सन् 132-33 मा पनि अर्को पटक रोमी साम्राज्यले बडो विध्वंसकारी युद्धमा यहुदीहरूलाई सदाकालको लागि मेटाइदिएको छ इजरायलबाट। त्यसपछि यिनीहरू कहिल्यै फर्किन पाएनन्। लगभग 600-700 वर्षसम्म त्यहाँनिर इसाई राज्य थियो। पछि मुसलमान धर्मको आगमनपछि मुसलमानले त्यहाँ राज्य गरे, धेरै युद्धहरू लडिए, तर यहुदीहरू फर्किन पाएका थिएनन्। अनि त्यसपछि यो नेपोलियनको पालामा फ्रान्सको सम्राट नेपोलियनले 18औं शताब्दीको अन्त्यतिर हो जस्तो लाग्छ, यिनीहरूलाई प्यालेस्टाइनमा फर्किनको लागि बाटो खोलिदियो। नेपोलियनको पालामा फ्रान्सबाट, युरोपबाट यहुदीहरू, ल तिमीहरू आफ्नै देशमा जान सक्छौ भनेर सम्राटले तिनीहरूलाई फर्किनको लागि बाटो खोल्यो, तर पनि आउन सकेका थिएनन्। एकजना बाइबल विद्वानले यो दूध र मह बहने देशको बारेमा अध्ययन गर्दाखेरि किन चाहिँ बाइबलले यसलाई दूध र मह बहने देश भन्यो, र त्यति बेलामा हेर्दाखेरि उजाड छ, प्यालेस्टाइन मरुभूमि जस्तै छ, त्यहाँ रुखपात बिरुवाहरू सबै सुकिसकेका छन्। र यो मेटियोरोलोजिकल स्टडिज भन्ने के भन्छ, यो बीबीसीले हरेक टेलिभिजनले तपाईँलाई थाहा छ के भन्छ, मौसम विवरण दिन्छ। अनि त्यसपछि बीबीसीको डेटालाई सङ्कलन गरेर इजरायल देशमा कतिखेर वर्षा हुँदो रहेछ, कतिखेर नहुँदो रहेछ भन्दाखेरि एकदमै कम वर्षा हुने ठाउँ रहेछ इजरायल देश। त्यो पनि विशेष गरी पश्चिमबाट हावा चल्यो भने मात्रै वर्षा हुने, पूर्वबाट हावा आयो भनेदेखि त्यहाँ खडेरी पर्ने। अनि एकदमै थोरै पानी परेको त्यो डेटा देखेछ लामो समय, कति शताब्दीसम्मको हिसाब गर्दाखेरि। तर 1948 मा जुन दिन इजरायल देश त्यहाँ स्थापित हुन्छ र यहुदीहरू त्यति बेला धेरैको सङ्ख्यामा आइसकेका थिए, पहिलो विश्वयुद्धदेखि लिएर दोस्रो विश्वयुद्धको अन्त्यतिर त्यहाँ पानी पर्न थालेछ। र 1948 मा सबभन्दा अधिकांश पानी परेको, र त्यो कुरोलाई उल्लेख गर्दाखेरि एकजना यो नेपोलियनले तिमीहरू फर्केर जाऊ भनेर आउँदाखेरि एकजना यहुदी धर्मगुरु अथवा रब्बी यो यहुदी इजरायलको बन्दरगाहमा
ठ्याक्कै भूमिमा टेक्ने बित्तिकै बडो गजबले आँधी बेरी तुफान गरेर बेसरी पानी पर्दाखेरि त्यो रब्बीले भनेको थियो साँच्चै नै परमेश्वरले हामीलाई फर्काएर ल्याएकै रहेछ। र मैले के भन्दैछु भनेदेखि परमेश्वरको वचनमा सम्हालिएको जातिको पछाडिपट्टिको एउटा आत्मिक रहस्य हेर्नको लागि हामीले व्यवस्था 6 अध्याय हेर्दैछौँ र त्यसको एउटा ऐतिहासिक र वैज्ञानिक प्रमाण पनि यहुदी जाति प्रति मानिसले गरेको दुश्मनी र उनीहरूले आफैलाई अहिलेसम्म बचाउन सकेको आन्तरिक शक्तिलाई हेर्दाखेरि त्यो जातिमा यस्तो कुरो छ जो अरू जातिमा छैन, त्यो हो परमेश्वरको वचन। त्यसै कारण यहाँ अब 4 पदबाट हेरौँ। हे इजरायली सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, कतिखेर बाइबल अध्ययन गर्ने हेर्नुहोस्, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उड्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई पिता पुर्खा अब्राहम, इसाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ। तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्राक्षहरू बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अगाउने छौ तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिस्रबाट निकाली ल्याउने परमेश्वरलाई नभुल्नु। हातमा, निधारमा, ढोकामा, गेटमा, सुत्दा, उड्दा, बढ्दा सबै समय परमेश्वरको वचनलाई याद गर्नु। र तपाईँ यहुदी परिवारमा, यहुदी घरमा, यो अर्थोडक्स विशेष गरी आज पनि जानुभयो भनेदेखि गेटमा पनि परमेश्वरको व्यवस्था लेख्या हुन्छ, व्यवस्था पार्टी हुन्छ। त्यहाँ तिनीहरू यस्तो गर्छन्, घरको ढोकामा मेन ढोकामा आउँदाखेरि पनि त्यहाँ पनि त्यो नगरिकन उनीहरू भित्र आउँदैनन्। अनि त्यो यहुदीहरूले यहाँ निधारमा पनि एउटा डल्लो राख्या हुन्छ, यो टोपी लाउनुको पछाडिपट्टि विभिन्न प्रकारले। अब ती त एउटा रीतिविधि मात्रै हुन्, तर त्यो रीतिविधि पछाडिको रहस्य परमेश्वरको वचनलाई मगजमा राख्नको लागि प्रयोग गरिने तरिकाहरू। त क्रिस्चियनहरूले आज यदि त्यस्तै किसिमले यो जीवित वचन, अब यहुदीहरूसँग त खालि लिखित वचन मात्र थियो, तर हामीसँग त यीशु प्रभु जीवित वचन र पवित्र आत्माको जीवित उपस्थिति। र यहुदीहरू त ढुङ्गाले बनाएको मन्दिरमा जान्थे, आज तपाईँ र म स्वयं पवित्र आत्माका मन्दिर बनेका छौँ भने हामीले पनि यो बाइबल अध्ययन गरेर यस किसिमले परमेश्वरको वचनको रहस्य बुझेर यसमा हामी लाग्छौँ भनेदेखि हामीलाई परमेश्वरको वचनले त्यसरी नै सम्हाल्नेछ। अनि जब त्यो वचनले तपाईँ र मलाई सम्हाल्नेछ, त्यसपछि हामीलाई कुनै पनि प्रकारको परिस्थितिहरूले, गलत शिक्षाले र अन्योलमा हामी पर्ने छैनौँ। मुख्य कुरो परमेश्वरको वचनले हामीलाई परमेश्वरको नजिकमा लैजानेछ र उहाँलाई हाम्रो हृदयबाटै प्रेम गर्न सिकाउनेछ, मगजबाटै प्रेम गर्न सिकाउनेछ र आफ्ना हातका मेहनतबाट पनि प्रेम गर्न सिकाउनेछ। त्यहाँ तैँले आफ्नो परमेश्वर सारा हृदयले प्रेम गर्नु, तैँले आफ्नो परमेश्वरलाई सारा मगजले प्रेम गर्नु, तैँले आफ्ना परमेश्वरलाई सारा ताकत बल शक्तिले प्रेम गर्नु र उहाँलाई नबिर्सनु। त्यो नबिर्सनको लागि आज हामीले बाइबल अध्ययन गर्नु पर्यो, बाइबल शिक्षालाई जोड दिनु पर्यो, बाइबललाई जोड दिनु पर्यो मानिसका शिक्षा भन्दा पनि। कुन मानिसले के सिकाउँछ भन्नुभन्दा पनि बाइबलले के सिकाउँछ। तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ प्रश्नहरू आउँछन् भनेदेखि कुन पास्टरले के भन्छ यसको बारेमा भन्दा पनि बाइबलले के भन्छ। हाम्रो त्यो एउटा थेगो नै हुनुपर्छ कि बाइबलले यसबारे के भन्छ। त्यो कुरो जान्नको लागि हामीले बाइबल अध्ययन गर्नुपर्ने हुन्छ। अब बाइबल पल्टाएकै छैनौँ, पढेकै छैनौँ, मेमोराइज के भन्छ कण्ठ नै गरेका छैनौँ, कुन ठाउँमा के छ भन्ने कुरा थाहा छैन भनेदेखि हामी अन्यलमा पर्न जान्छौँ र हामी परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्न सक्दैनौँ, सारा मगजले पनि प्रेम गर्न सक्दैनौँ। किनभनेदेखि
हाम्रो मगजमा जुन कुरो भरिएको छ त्यही कुरो हामी गर्नेछौँ। अधिकांश समय तपाईँ र म जुन कुरोको लागि सोचिरहेका हुन्छौँ, जे कुरा सोचिरहेका छौँ, त्यसै अनुसार हाम्रो जीवन हुनेछ। फेरि राम्रोसँग याद गर्नुहोस्, किन हामीलाई बाइबल शिक्षा चाहियो आज? किनभनेदेखि हाम्रो मगजमा जुन कुरोले अधिकांश समय लिन्छ, त्यसै कुरो अनुसार हाम्रो बाह्य जीवन पनि हुनेछ। यदि हामी चिन्ता मात्रै गर्ने व्यक्ति हौँ भनेदेखि जुन कुराको बारेमा हामी चिन्ता गर्दैछौँ त्यही कुरो हुन आउनेछ। यदि हामी एकदमै विरक्त भएको, संसारसँग दिक्क लागेको, जीवनसँग दिक्क लागेको, जहिले पनि वैराग मात्रै हाम्रो मनमा छ भने त्यस्तै वैराग लाग्दा कुराहरूले हामीलाई घेरिराख्नेछ। हामी कहिले पनि अरू व्यक्तिप्रति एउटा सद्भाव राख्न सक्दैनौँ, अरूको भलाइमा खुसी हुन सक्दैनौँ, अरूप्रति तिरस्कार मात्र हामी छ भनेदेखि हाम्रो चारैतिर त्यस्तै परिस्थितिहरू आउनेछन्। हामीमा कहिले पनि क्षमा, प्रेम, आदरको आत्मा छैन। जहिले पनि हामीहरूलाई दोष अनि अर्काको विरोध अनि अर्काको खतिमा रमाउने व्यक्ति हौँ भनेदेखि हाम्रो चारैतिर पनि त्यस्तै कुराहरू आइराख्नेछन्। यो बडो अर्थपूर्ण तरिकाले हामीले बुझ्नुपर्ने कुरो छ। किन चाहिँ मूसाले यहुदीहरूलाई भन्छ, तिम्रो निधारमा पनि यो लेखेर यहाँ बाँधेर राख्नु, हातमा पनि बाँधेर राख्नु, बाहिर जाँदाखेरि पनि त्यो हेर्नु, भित्र आउँदाखेरि पनि त्यो हेर्नु, उड्दा पनि, सुत्दा पनि, बस्दा पनि, छोराछोरीलाई पनि यो बताउनु। किनभनेदेखि हामी सजिलै बिर्सन्छौँ। असल कुरा भन्दा खराबतिर हामीलाई जान सजिलो हुन्छ। अनि असल बाटोमा, परमेश्वरको बाटोमा अगुवाई गर्नको लागि हामीलाई चाहिन्छ बाइबलीय वचन, बाइबलको शिक्षा। एकचोटि सिकेर, एक वर्षमा सिकेर पुग्दैन। दिनदिनै निरन्तर यसमा हामी लागि नै राख्नुपर्ने हुन्छ मित्र। परमेश्वरको वचनले भरिएको मगज भित्र विश्वास उत्पन्न हुन्छ। अब यो कुरो त तपाईँ मलाई थाहा छ, किन चाहिँ हामी हरेक हप्ता पास्टरले किन प्रचार गर्नु पर्यो, घरेलु सङ्गतिमा किन पास्टरले बाइबल पाठहरू सिकाउनु पर्यो, हामीले किन बाइबल अध्ययन गर्नु पर्यो? किनभनेदेखि जहाँ जहाँ वचन प्रवेश हुन्छ त्यसले हामीभित्र विश्वास उत्पन्न गराउँछ। जब विश्वास उत्पन्न गराउँछ त्यसले हामीमा आत्मबल, आत्मसम्मान, खुसी, आनन्द सबै कुराहरू त्यससँगै उत्पन्न हुन्छन्। तर जहाँ विश्वास हुँदैन त्यहाँ चिन्ता हुन्छ, त्यहाँ डर हुन्छ, अनि त्यसले चिन्ता र डर हुने खालको जीवन पैदा गरिदिन्छ। त्यसै कारण आज आशा छ तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनको शिक्षा अरूलाई सिकाउनुको लागि मात्र नभएर आफूले सिक्नु पर्यो। किनभनेदेखि हाम्रो जन्म पनि यसैबाट भएको हो, हामी बाँच्न पनि यसैबाट बाँचिरहेका छौँ। यति मात्र होइन, सारा सृष्टि परमेश्वरले यसैबाट सिर्जना गर्नुभएको हो र यसैबाट आज सबै कुराहरूलाई सम्हालिराख्नु भएको छ, यहाँसम्म कि वचनबाटै एक दिन सबै कुराहरू नष्ट भएर जानेछन्। त यस्तो शक्तिशाली वचन एउटा व्यक्तिले, एउटा चर्चले, एउटा समुदायले, एउटा राष्ट्रले अपनाउँछ भनेदेखि त्यो राष्ट्रलाई परमेश्वरको त्यही वचनले यस्तो गजबले सम्हाल्ने छ, त्यहाँनिर आशिष दूध र मह बहने देश। आज पनि तपाईँ कतिजना सायद खाडी क्षेत्रबाट पनि यहाँ हुनुहुन्छ होला, तपाईँ गुगलमा जानुहोस्, गुगल अर्थमा जानुहोस्, हेर्नुहोस्, जहाँ जहाँ यहुदीहरू बसेका छन् त्यहाँ हरियाली देखिन्छ, त्यसैको छेउमा उजाड देखिन्छ। बडो गजबको एउटा वैज्ञानिक र सामाजिक ऐतिहासिक तथ्य। दूध र मह हुनाले साँच्चै त्यो दूध र मह बगेको त होइन, तर परमेश्वरको आशिष त्यहाँ यस्तो गजबले आउनेछ। आज इजरायल देशबाट उब्जेका सागसब्जीहरू कता युरोप, कता कता अमेरिकासम्म पुग्छन् भने हिजो अस्ति तिनीहरू त्यहाँ नआउनु अगाडि त्यो उजाड भूमि थियो, त्यहाँ पानी पर्दैन थियो। र बीबीसीको डेटाले देखायो 1948 पहिलोपटक इजरायल देश झन्नै 1900 वर्षपछि स्थापित भएको थियो र त्यो वर्ष त्यो भ्यूमा सबभन्दा बढी पानी परेको त्यो डेटाले देखाउँछ र त्यहाँदेखि यता पश्चिमी हावा बढी चल्न थाल्यो। अनि त्यो त एउटा देश र जाति, व्यक्तिको जीवनमा पनि वचनमा आधारित हुने व्यक्तिको जीवन कहिले पनि तल खस्ने छैन। प्रिय विश्वासी मित्रहरू,
तपाईँलाई म ठोकेर भन्न सक्छु, यदि तपाईँ यो वचनलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, दुधे बालकले जस्तै यसलाई खाँदाखेरि तपाईँलाई मिठास आउँछ, यसमा रमाउनुहुन्छ, यो वचनलाई तपाईँले इज्जत गर्नुहुन्छ भने तपाईँ कहिले पनि तल झर्नु हुने छैन। आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँले आफ्नो जीवनमा उन्नति र प्रगति गर्नु नै हुनेछ। र दुःख आओस्, कष्ट आओस्, नेपालमा जस्तो सुकै राजनैतिक अवस्था किन नआओस्, हामी देशमा जाउँ, विदेशमा जाउँ, हर क्षेत्रमा विजय हासिल गर्न त्यो व्यक्तिले मात्रै ती दिन देख्नेछ जसले आफ्नो जीवनलाई निरन्तर परमेश्वरको वचनमा अगाडि लगेको छ। त्यो कुरोलाई अन्तिम पद पढेर म यो सेसन सिद्ध्याउँछु। यहोशूको किताबमा जाउँ। न्यायकर्ताकै किताबको पछि यहोशूको 1 अध्यायको 7 र 8 पद मात्रै म हेर्छु। यो परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ मोसाको मृत्युपछि। यहोशूलाई परमेश्वरले भन्नुभएको कुरो तपाईँ 1 पदबाटै पढ्दा तल थाहा हुन्छ। म 7 र 8 पद पढ्छु। बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु। जुन कुरो व्यवस्था 6 मा प्रभुले इजरायल जातिलाई भन्नुभएको थियो। र त जहीँ गए पनि सफलता पाउनेछस्, चाहे तपाईँहरू मलेसियामा होस्, चाहे तपाईँ खाडी क्षेत्रमा होस्, चाहे युरोप अमेरिका होस्, चाहे अस्ट्रेलिया, कोरिया, भारत, नेपाल, भुटान, जहाँसुकै हामी किन नहौँ, यो प्रतिज्ञा त्यो व्यक्तिको लागि छ जसले परमेश्वरको वचनलाई आफ्नो मार्गनिर्देशन गर्न दिएको छ। 8 पद, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहोस्। अब किताब ओठमा कसरी राख्नुहुन्छ तपाईँ? मुखमा च्यापेर जा भनेको होइन, मुखबाट वचन निस्कनु पर्यो। यहोशूलाई प्रभुले भन्नुहुन्छ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछ। बाइबलमा सफलता भन्ने शब्द यहाँ मात्र प्रयोग गरिएको छ। तपाईँ म सफल व्यक्ति बन्न चाहन्छु भनेदेखि बाइबलीय शिक्षामा हाम्रो जरा गाडिएको हुनुपर्छ। तपाईहरु मेरो विश्वासको जरा प्रभुको वचनमा हुनु पर्यो। तपाईहरु मेरो परिवारको जरा प्रभुको वचनमा, कामको जरा, तपाई कहाँ काम गर्दै हुनुहुन्छ, तपाईको जुनसुकै व्यवसाय पेशा किन नहोस्, त्यसको जरा पनि बाइबलमा हुनु पर्यो। र त परमेश्वरले हामीलाई सफल जीवन जिउन मद्दत गर्नुहुनेछ। आउनुहोस् हामी यो वचन म अहिले यतै राख्छु। यदि तपाईहरु कुनै प्रश्नहरू छन् भने पछि हेरौँला। यदि त्यो कार्यक्रमको समय मैले कति लिए थाहा भएन, मैले घडी राखेर रहेनछु। र बाँकी भाग पास्टर फुर्का भाइलाई